आज हामी आइआई इन्ट्रान्स प्रिपेरेसन डे वानमा छौँ र यस भिडियोमा हामीले क्यालकुलससँग रिलेटेड लिमिटको क्वेसनहरू सल्भ गर्न गइरहेका छौँ र कोइसनहरू सल्भ गर्नुभन्दा अगाडि पहिला केही हामीसँग इम्पोर्टेन्ट फर्मुलाहरू छ त्यसलाई हेर्ने कोसिस गरौँ र हाम्रो फर्मुला, फर्मुला नम्बर वान छ लिमिटिङ भेल्यु ठिटा टेन्स टु जेरो साइन ठिटा बाई ठिटा भयो भने अथवा लिमिटिङ भेल्यु ठिटा टेन्स टु जेरो टेन ठिटा बाई ठिटा भयो भने यो वानसँग बराबर हुन्छ भनेर भनेको छ र ठिटा केमा मेजर हुनुपर्छ रेडियनमा मेजर हुनुपर्छ त्यस्तै गरेर लिमिटिङ भेल्यु एक्सटेन्स टु जिरो इको पावर e एक्स माइनस वान अप्पन यक्स भयो भने यो वानसँग बराबर हुन्छ त्यस्तै गरेर लिमिटिङ भेल्यु एक्सटेन्स टु जिरो ए को पावर एक्स माइनस वान अपन यक्स भयो भने यो लग बेस इएसँग बराबर हुन्छ अथवा यसलाई हामीले के पनि लेख्न पाउँछौँ लग ए भनेर लेख्न पाउँछौँ है त यदि हामीलाई लग ए भनेर लेखिरहेको छ भने यसलाई हामीले नेचुरल लग यलियन ए भनेर पनि लेख्न पाउँछौँ अथवा लग ए मात्रै भनेर पनि लेख्न पाउँछौँ है र लग ए जहाँ देख्छौँ यसको बेसमा चाहिँ इ छ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो यो कुरा चाहिँ एकदम हजुरले ख्याल गर्नु है यदि हजुरले लग ए कतै देखिराख्नु भएको छ भने यसको बेसमा इ छ भन्ने कुरा हजुरहरूले बुझ्नु पऱ्यो र यलयन ए भनेको भने के हो त लग बेस इए नै हो है यो कुराहरूमा चाहिँ हजुरहरू नजुकिनु होला त्यस्तै गरेर लिमिटिङ भेल्यु एक्सटेन्स टु जेरो लग वान प्लस एक्स बाई यक्स भयो भने कति हुन्छ यो वान हुन्छ भनेको मतलब यहाँ जुन बेस छ यसमा इ छ भन्ने कुरा चाहिँ हजुरहरूले ख्याल गर्नु गर्नुपऱ्यो है त्यस्तै गरेर लिमिटिङ भेल्यु एक्सटेन्स टु जेरो लग बेस ए वान प्लस यक्स अप्पन यक्स भयो भने यो लग ए लग base ए हुन्छ है त त्यस्तै गरी लिमिटिङ भेल्यु एक्सटेन्स टु ए यक्सको पावर एन माइनस ए को पावर एन अप्पन यक्स माइनस ए भयो भने यो एन इन्टु ए को पावर एन माइनस हुन्छ त्यस्तै गरेर लिमिटिङ एक्सटेन्स टु जेरो यक्स इन्टु साइन वान बाई यक्स भयो भने केसँग बराबर हुन्छ जेरोसँग बराबर हुन्छ त्यस्तै गरी लिमिटिङ एक्सटेन्स टु जेरो साइन इनभर्स यक्स बाई यक्स भयो भने अथवा लिमिटिङ भेल्यु एक्सटेन्स टु जेरो टेन इन्भर्स एक्स बाई यक्स भयो भने यो वानसँग बराबर हुन्छ सिमिलरली लिमिटिङ भेल्यु एक्सटेन्स टु जेरो साइन एक्सको होल पावर यक्स भयो भने यो केसँग बराबर हुन्छ वानसँग बराबर हुन्छ त्यस्तै गरी लिमिटिङ भेल्यु एक्सटेन्स टु जेरो साइन वान बाई यक्स त्यस्तै गरेर लिमिटिङ भेल्यु एक्सटेन्स टु जेरो कस वान बाई यक्स र लिमिटिङ भेल्यु एक्सटेन्स टु जेरो टेन वान बाई x भनेर दिइरहेको छ भने यसको लिमिट कहिले पनि एक्जिस्ट चाहिँ हुँदैन त्यस्तै गरी रुल नम्बर इलेभेन छ लिमिटिङ भेल्यु ठिटा टेन्स टु इन्फिनिटी साइन ठिटा बाई ठिटा भयो भने यसको भेल्यु जिरोसँग बराबर हुन्छ ल लास्टमा छ हामीसँग यल हस्पिटल रुल र यल यल हस्पिटल रुलले के भन्छ भनेर हेरौँ है त यदि हामीसँग लिमिटिङ भेल्यु यक्स टेन्स टु ए दिइरहेको छ र माथि कुनै एउटा फङ्सन छ र अर्को तल पनि कुनै एउटा फङ्सन छ र माथिको फङ्सनलाई हामीले यफएक्स भनेर भन्यौँ र तलपट्टि जुन भेल्यु दिइरहेको हुन्छ फङ्सनहरू दिइरहेको हुन्छ त्यसलाई जिएक्स भनेर भन्यो भने यदि यक्सको ठाउँमा लिएर गएर ए राख्यो भने यो यफए हुन्छ र यो के हुन्छ जिए हुन्छ र जब यफेर जिएको भेल्यु क्यालकुलेट गर्छौँ त्यो राख्दा माथि पनि जिरो आयो तल पनि जिरो आयो अथवा माथि पनि इन्फिनिटी आयो तल पनि इन्फिनिटी आयो भने त्यस्तो बेलामा हामीले यल हस्पिटल रुलको युज गर्न पाउँछौँ र यल हस्पिटल रुलले के भन्छ त हामीले माथि पनि डेरिभेटिभ गर्ने तल पनि डेरिभेटिभ गर्ने अनि फेरि यक्सको भेल्यु लिएर गरेर राख्ने यदि फेरि जिरो अप जिरो र इन्फिनिटी बाई इन्फिनिटीको फर्म आउँछ भने फेरि त्यसलाई के गर्नुपऱ्यो अर्कोचोटि डेरिभेटिभ गर्ने माथि मात्रै अनि छुट्टी तलपट्टि जुन जिएक्स हुन्छ त्यसलाई पनि डेरिभेटिभ गर्ने यसरी डेरिभेटिभ गर्दै गर्दै जान्छौँ र जब हाम्रो जिरो अप्पन जिरो अथवा इन्फिनिटी अप्पन इन्फिनिटीको फर्म हर्छ तब बल्ल लिएर गएर हामीले यक्सको भेल्यु त्यसमा राख्छौँ र एउटा फाइनाइट भेल्यु चाहिँ निकाल्छौँ या, रूल भायो, को यूज मील चा चा, है त त्यो यल हस्पिटल रुल भयो र यसले कसरी युज गर्न मिल्छ भन्ने कुरा चाहिँ हामीले क्वेसनहरू सल्भ गर्दै जाँदाखेरि हामीले थाहा पाउँछौँ र हामीलाई सबैभन्दा बढी इम्पोर्टेन्ट हुने जुन रुल छ त्यो भनेको यल हस्पिटल रुल नै हुन्छ है त अब क्वेसनहरू सल्भ गरेर हेरौँ र अझै हामी क्लियर हुँदै जान्छौँ हाम्रो पहिलो क्वेसन छ लिमिटिङ भेल्यु एक्सटेन्स टु ए लग एक्स माइनस वान बाई एक्स e माइनस ए इक्वल टू भनेर भनिरहेको छ हाम्रो अप्सन छ इ बीमा वान बाई ए e, सीमा मा e स्क्वायर र डीमा वान बाई इ स्क्वायर भनेर दिइरहेको छ है त यसलाई सल्भ गर्ने कोसिस गरौँ अब जब हामीले यक्सको भेल्यु लिएर गएर इराख्छौँ यो फङ्सनमा अब हामीले के पाउँछ हेर्नु त यहाँ यो लग इ माइनस वान बाई इ माइनस इ पाउँछौँ यो भनेको लग इको भेल्यु कति हुन्छ वान हुन्छ हेर्नु है र वान माइनस वान गर्दा माथि पनि जिरो तल पनि कति पाइरहेको छ त जिरो पाइरहेको छ र जब जिरो अप्पन जिरो फर्म पाउँछौँ हामीले यल हस्पिटल रुल युज गर्नुपर्ने हुन्छ यो कुरा चाहिँ ख्याल गर्नु होला यल हस्पिटल रुल युज गर्ने अब के गर्ने त लिमिटिङ भेल्यु एक्सटेन्स टु ए र यल हस्पिटल रुलले के भन्छ माथिको लागि डेरिभेटिभ गर्ने छुट्टै र तलकोलाई छुट्टै डेरिभेटिभ गर्ने भनेर भन्छ सो डेरिभेटिभ गरौँ लग यक्सको डेरिभेटिभ कति हुन्छ वान बाई यक्स हुन्छ र माइनस वान छ र वानको वान कन्सट्यान्ट हुने भएको भएर कन्सट्यान्टको डेरिभेटिभ सधैँ जिरो हुन्छ भनेपछि यहाँ वान बाई यक्स भयो तल डिभाइड बाई अब यक्सको डेरिभेटिभ कति हुन्छ त वान हुन्छ वान र यी भनेको एउटा कन्स्ट्यान्ट टर्म हो यसलाई यक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो भने हामीले फेरि जिरो पाउँछ सो यो कति भयो त वान बाई यक्स डिभाइड बाई वान भयो र यसलाई सिम्प्लिफाई गर्ने हो भने त्यो लिमिटिङ भेल्यु एक्सटेन्स टु ई हुन्छ अनि यसलाई वान अप्पन यक्स भनेर लेख्न पाइयो अब हजुरले यक्स उठामा लिएर गएर राख्यो भने यो वान अप्पन इ हुन्छ र हामीले एउटा फाइनाइट भेल्यु पनि पाइरहेको छौँ भनेको मतलब इन्फाइनाइट भेल्यु पाइरहेको छैनौँ अथवा इन्डिटेन्मेन्ट फर्ममा पाइरहेको छैनौँ सो वान बाई इ भयो र हाम्रो वान बाई इ अप्सन नम्बर बीमा छ सो करेक्ट अप्सन चाहिँ बी हुनु पऱ्यो है त हाम्रो नेक्स्ट क्वेसन छ लिमिटिङ भेल्यु एक्सटेन्स टु जेरो टु एक्स माइनस साइन इन्भर्स एक्स डिभाइड बाई टु एक्स प्लस टेन इन्भर्स यक्स भनेर भनिरहेको छ है त फेरि यक्सको भेल्यु लिएर गएर यो फङ्सनमा राखौँ के हुन्छ टु इन्टु जिरो गर्दा यो जिरो हुने भयो जिरो माइनस साइन इन्भर्स जिरो भनेको पनि जिरो हुन्छ हेर्न ख्याल गर्ने है साइन इन्भर्स जिरोको भेल्यु पनि कति हुन्छ जिरो हुन्छ र टेन इन्भर्स जिरोको भेल्यु पनि जिरो हुन्छ अब हेर्नुभयो भने यो पनि माथि जिरो आउने भयो तल पनि कति आउने भयो त जिरो आउने भयो टु इन्टु जिरो गर्दा जिरो जिरो प्लस जिरो गर्दा जिरो फेरि कस्तो फर्ममा आइरहेको छ त यो जिरो अप्पन जिरो फर्ममा आइरहेको छ यसलाई हामीले फेरि यल हस्पिटल रूल युज गर्न मिल्छ सो मिटिङ भेल्यु एक्सटेन्स टु जेरो अब यो टु को डेरिभेटिभ कति हुन्छ एक्सको रेस्पेक्टमा टु हुने भयो फेरि ध्यान दिनु है हामीसँग कति छ अहिले टु एक्स छ यसलाई हामीले को रेस्पेक्टमा डेरिभेटिभ गऱ्यो भने टूले कन्सटेन्टको काम गर्छ टु बाहिर निस्किन्छ अनि यो डिएक्स अप पनि डिएक्स हुने भयो र डिएक्स अप पनि डिएक्स क्यान्सल आउट भयो कति भयो त टु भयो सो यहाँ टु आयो माइनस अब साइन इनभर्स यक्सको डेरिभेटिभ कति हुन्छ भन्ने कुरा हामीलाई थाहा पर्छ है त र साइन इन्भर्स यक्सको डेरिभेटिभ वान अप्पन अन्डर रुट वान माइनस स्क्वायर हुन्छ है त डी साइन इनभर्स यक्सको डेरिभेटिभ एक्सको रेस्पेक्टमा कति हुन्छ वान अप्पन अन्डर रुट वान माइनस स्क्वायर हुन्छ सो यसलाई मैले डेरिभेटिभ गरेँ भने कति पाएँ त यक्सको रेस्पेक्टमा वान अप्पन अन्डर रुट वान माइनस स्क्वायर भनेर पाएँ फेरि डिभाइड बाई यो पनि कति हुने भयो टू हुने भयो फेरि प्लस अब टेन इनभर्स यक्सको डेरिभेटिभ कति हुन्छ एक्सको रेस्पेक्टमा यो वान अप्पन वान प्लस यक्स स्क्वायर हुन्छ हेर्नु है फेरि ध्यान दिनु डिअप्पन डिएक्स हामीसँग यहाँ टेन इन्भर्स यक्स छ भने यसको डेरिभेटिभ कति हुन्छ वान अप्पन वान प्लस यक्स स्क्वायर हुन्छ सो यहाँ टेन इन्भर्स यक्सको ठाउँमा मैले वान अप्पन वान प्लस यक्स स्क्वायर भनेर लेख्न पाएँ अब यदि यक्सको भेल्यु लिएर गएर जिरो राख्ने हो भने यो जिरो अप्पन जिरो फर्ममा आउँछ कि आउँदैन भनेर हेर्नु पऱ्यो यदि आएन भने हाम्रो एन्सर त्यही नै हुन्छ सो हेरौँ कति आउँछ अब हेर्नु त यहाँ टु आइरहेको छ यो टु माइनस वान अप्पन अन्डर रुट यो वान माइनस जिरो स्क्वायर भनेको फेरि जिरो हुने भयो फेरि अप्पन टु प्लस वान अप्पन वान प्लस जिरोको स्क्वायर भनेको फेरि जिरो हुने भयो सो टु माइनस वान अन्डर रुट वान माइनस जिरो भनेको वान हुन्छ सो वान अप्पन वान भनेको वान नै हुने भयो सो टू माइनस वान डिभाइड बाई यो टु प्लस वान हुने भयो टु माइनस वान गर्दा कति पायौँ हामीले वान र टू प्लस वान गर् सरी टू माइनस वान गर्दा वान टू प्लस वान गर्दा थ्री सो वान बाई थ्री चाहिँ हाम्रो एन्सर हुन्छ हामीले यहाँ अप्सन लेख्न बिर्सेछौँ र अप्सनहरू हाम्रो छ टू बीमा वान बाई थ्री सीमा टु बाई थ्री र डीमा चाहिँ माइनस वान बाई थ्री छ र यसलाई हामीले अर्को तरिकाले पनि एप्रोच गर्न मिल्छ त्यो आइडियालाई पनि हेरौँ यस्तै हेर्नु है हजुरलाई यो आइडिया आइरहेको छैन भने हामीले जुन लिमिट छ डेरिभेटिभ युज नगरिकन त्यसलाई पनि त्यो मेथड पनि हामीले युज गर्न सक्छौ सो लिमिटिङ भ्यालु x टेंड्स टु 0 दिइरहेको छ 2x minus sin इन्भर्स x by 2x इनभर्स इन्भर्स x बाई टु हामीसँग छ अब मा पसे के गर्ने न्युमिनेटर र डिनोमिनेटर मा x ले डिवाइड गर्ने x ले डिवाइड गरिसकेपछि हामीले के पाउँछौ यो 2 sin इन्भर्स x पन, plus x भनेर पाउँछौ फेरि अप्पन 2 प्लस इन्भर्स x x भनेर पाउँछौ है त अब के गर्ने लिमिटिङ जुन भेल्यु छ त्यसलाई हामीले न्युमिरेटर र ड्यु न्युमिरेटरमा स्प्लिट गर्दियौ सो हामीले यहाँ लिमिटिङ भेल्यु x टेंड्स टु 0 2 माइनस साइन इन्भर्स x बाई यक्स भनेर पाउने भयो फेरि डिवाइड बाइ लिमिटिङ भेल्यु x टेंड्स टु 0 2 प्लस टेन इन्भर्स x बाई यक्स भनेर पायौँ अब हामीले यो जुन 2 छ कन्स्टन्ट टर्म हो त्यही भएर यसलाई हामीले लिमिटिङ भेल्यु दिनु परेन सो यसलाई हामीले के लेख्न पाउँछौ अब 2 माइनस लिमिटिङ भेल्यु x tends to जेरो साइन inverse x अप्पन x भनेर लेख्न पायौँ फेरि डिभाइड बाई टू प्लस लिमिटिङ भेल्यु एक्सटेन्स टु जेरो टेन इनभर्स यक्स बाई यक्स भनेर पनि लेख्न पायौँ र हामीले अलरेडी पढिसकेको छौँ अघि जुन हामीले सुरुमा फर्मुलाहरू लेखेको थियौँ त्यो फर्मुलामा के लिमिटिंग लिमिटिङ भेल्यु एक्सटेन्स टु जेरो साइन इनभर्स एक्स बाई यक्स भयो भने यो वानसँग बराबर हुन्छ सिमिलरली लिमिटिङ भेल्यु एक्सटेन्स जेरो टेन इनभर्स एक्स बाई यक्स भयो भने यो वानसँग बराबर सो हामीले के लेख्न पायौँ त टु माइनस वान डिभाइड बाई टू प्लस वान भनेर लेख्न पायौँ यो वान बाई थ्रीसँग बराबर हुनु पायो र हाम्रो करेक्ट अप्सन कुन हुनु पऱ्यो त वान बाई थ्री भनेपछि जसरी गरे पनि हाम्रो एन्सर चाहिँ एउटै नै आउँछ हजुरहरूले एउटा एप्रोच आइडियालाई चाहिँ एप्रोच गर्न सक्नुहुन्छ त्यस्तै गरेर अब अरू क्वेसनहरू पनि हेर्दै जाउँ है त हाम्रो नेक्स्ट क्वेसन छ लिमिटिङ भेल्यु एक्स टेन्स टु फाइभ एक्सको पावर के माइनस फाइभको पावर के डिभाइड बाई एक्स माइनस फाइभ इक्वल 500 हन्ड्रेड भनेको छ अनि फाइन द भेल्यु अफ के भनेको छ है त हामीसँग अप्सन छ थ्री फोर फाइभ र सिक्स दिइरहेको छ र यस्तो क्वेसनहरूलाई कसरी सल्भ गर्ने यो हेऱ्यो भने फर्मुलामा गइरहेको छ कस्तो फर्मुलामा गएको छ त लिमिटिङ भेल्यु एक्स टेन्स टु ए यक्सको पावर यन माइनस ए को पावर यन अपन यक्स माइनस ए को फर्मुलामा गइरहेको छ सो यसलाई हामीले के लेख्न पाउँछौँ त यन ए को पावर एन माइनस वान भनेर लेख्न पाउँछौँ तर अहिले को ठाउँमा कति छ के छ ए को ठाउँमा फाइभ छ ख्याल गर्ने है त त्यस्तै हामीले यसको ठाउँमा के लेख्न पाउँछौँ होला त यहाँ K 5 को K K के इन्टु फाइभको पावर के माइनस वान भनेर लेख्न पाउँछु यो केसँग बराबर भयो फाइभ हन्ड्रेडसँग बराबर भयो होइन अब के गर्ने जुन यो फाइभ हन्ड्रेड छ फाइभ हन्ड्रेड चाहिँ हामीले यस्तो फर्ममा चेन्ज गर्ने कोसिस गरौँ सो यहाँ के छ इन्टु फाइभ के माइनस वान so छ यसलाई हामीले के लेख्न पाउँछौँ होला फाइभ हन्ड्रेड भनेको वान हन्ड्रेड ट्वेन्टी फाइभ इन्टु फोर पनि हुन्छ सो यहाँ मैले फोर लेखेँ अनि वान हन्ड्रेड ट्वेन्टी फाइभ भनेको त फाइभको क्युब हुन्छ सो so यहाँ फाइभ पनि आउनु पऱ्यो हेर्नु है के आइरहेको छ यहाँ फोर आइरहेको छ यहाँ फाइभ पनि आइरहेको छ र जुन के छ के केसँग बराबर हुनु यहाँ दुइटाको के र के त बराबर छ भनेपछि यहाँ पनि फोर माइनस वान आउनु पऱ्यो अनि त यो फोर इन्टु फाइभको पावर फोर माइनस वान भनेको थ्री हुन्छ फाइभको पावर थ्री भनेको वान हन्ड्रेड ट्वेन्टी फाइभ हुन्छ ध्यान दिनु है त्यही भएर यो थ्रीलाई मैले के गरेँ फोर माइनस वानको फर्ममा चेन्ज गरिदिएँ फोर माइनस वान अब दुइटा लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडमा कम्पेयर गर्ने हो भने हामीले के को भेल्यु कति पाउँछौँ फोर भनेर पाउँछौँ सो आवर करेक्ट अप्सन इज बी हाम्रो नेक्स्ट क्वेसन छ द भेल्यु अफ लिमिटिंग भेल्यु एक्स टेन्स टु ठिटा यक्स कस थिटा माइनस ठिटा कस यक्स डिभाइड बाई एक्स माइनस ठिटा भनेर भनिरहेको छ है त हाम्रो अप्सन छ साइन थिटा प्लस ठिटा कस ठिटा र बीमा कस ठिटा प्लस ठिटा साइन थिटा र सीमा कस ठिटा माइनस ठिटा साइन थिटा र डीमा चाहिँ साइन ठिटा माइनस ठिटा कस ठिटा हजुरहरूले भिडियोलाई पज गर्न सक्नुहुन्छ र आफैले पनि यो क्वेसनलाई ट्राई गर्न सक्नुहुन्छ है त कति एन्सर आयो भनेर हेर्नु ओके अब हामी सल्भ गरेर हेरौँ है त यदि यक्सको ठाउँमा लिएर गएर ठिटा राख्ने हो भने यो कस्तो फर्म बन्छ भनेर हेरौँ है त पहिला यक्सको ठाँमा लिएर गएर ठिटा राख्नु छ सो यो ठिटा कस ठिटा माइनस यो फेरि यो ठिटा कस ठिटा हुने भयो अप्पन यो ठिटा माइनस ठिटा हुने भयो भनेको मतलब हामीले कस्तो फर्म पाइरहेको छौँ त जिरो अप्पन जिरो फर्म पाइरहेको छौँ र जिरो अप्पन जिरो फर्म पायो भने हामीले यल हस्पिटल रुल युज गर्छौँ र यल हस्पिटल रुलमा के गर्थ्यौँ भने माथिको लागि छुट्टै डेरिभेटिभ गर्छौँ फेरि लेख्छौँ र फेरि तलपट्टि जुन डिनोमिनेटर छ त्यसलाई पनि हामीले छुट्टै डेरिभेटिभ गर्छौँ है भनेको मतलब यु बाई भीको फर्मुला लगाउने होइन डेरिभेटिभको कि माथिकोलाई छुट्टै डेरिभेटिभ गर्ने अनि तलको लागि पनि छुट्टै डेरिभेटिभ गर्ने अब डेरिभेटिभ गरेर हेरौँ कही हुन्छ भनेर लिमिटिङ भेल्यु एक्सटेन्स टु ठिटा अब यक्स कस ठिटा फेरि ध्यान दिनु है हामीसँग के छ अहिले डी बाई डिएक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्ने हुन्छ यक्स कस थिटा माइनस ठिटा कस यक्स छ एकचोटि हामीले डि बाई डिएक्स अब यसलाई गर्ने कोसिस गरौ यक्स कस थिटा माइनस डि बाई डिएक्स ठिटा कस यक्स भनेर लेख्न पाउँछौँ हेर्दा है र हेर्यो भने यहाँ कस ठा छ यो कस सँग यक्स छैन है भनेपछि यो के भयो कन्सट्यान्टको रूपमा काम गर्ने भयो कस ठिटा बाहिर आउने भयो र यो चाहिँ डिएक्स बाई डिएक्स हुने भयो सिमिलरली फेरि माइनस अब यो ठिटालाई हेर्नुभयो भने ठिटाले कन्सटेन्टको काम गर्छ अनि यो डिवाई डिएक्स कस एक्स हुने भयो यो कस ठिटा इन्टु डिएक्स बाई डिएक्स कति हुन्छ वान हुन्छ फेरि माइनस ठिटा इन्टु अब कस एक्सको डेरिभेटिभ कति हुन्छ त माइनस साइन एक्स हुन्छ फेरि ध्यान दिनु है यो माइनस साइन एक्स हुने भयो अब भनेको मतलब यो प्लस गराएर यसलाई मैले साइन एक्स मात्रै भनेर पनि लेख्न सक्छु कति पायौँ हामीले कस ठिटा प्लस ठिटा साइन एक्स भनेर पायौँ सो माथिपट्टि कति पायौँ डेरिभेटिभ गर्दा कस थिटा प्लस ठिटा साइन एक्स भनेर भयो फेरि तलपट्टि पनि डेरिभेटिभ गर्नुपर्ने छ x माइनस छ अब डि एक्स माइनस ठिटालाई यक्सको रेस्पेक्टमा डेरिभेटिभ गरे भने यो dx dx हुन्छ फेरि माइनस डिठिटा अप्पन डिएक्स हुन्छ यो 1 भयो माइनस अब ठिटा भनेको त कन्स्टन्ट हो र कन्सट्यान्टको डेरिभेटिभ सधैं 0 हुन्छ सो यसलाई हामीले 1 मात्रै हुने भयो 1 0 भनेर लेख्न जरुरी छैन सो 1 मात्रै भयो तल कति आइराको छ त भनाइरहेको छ अब यदि यक्सको ठाउँमा लिएर गएर ठिटा राख्ने हो भने यो अब इन्टरटेन्मेन्ट फर्म आउँछ कि आउँदैन त आउँदैन पक्कै पनि एउटा हामीले फाइनल भ्यालु पाउँछौँ अब सिधै लिएर गएर यक्सको ठाउँमा ठिटा राख्यो भने कस ठिटा प्लस यो ठिटा साइड ठिटा हुने भयो र हाम्रो करेक्ट अप्सन के हुने भयो त अप्सन नम्बर बी हुने भयो यदि हजुरहरूले डाइरेक्टली डेरिभेटिभ गर्न सक्नुहुन्छ भने जस्तै हेर्नु त अब यहाँ यक्स कस्टिटा छ कस्टिटा कन्सट्यान्ट भयो बाहिर आयो अनि डिएक्स अपन डिएक्स गर्दा यो वान हुने भयो भनेपछि यहाँ कस टिटा आयो अनि फेरि यहाँ माइनस छ केही छैन ठिटा कन्सट्यान्टको रूपमा काम गर्छ ठिटालाई बाहिर निकाल्नु पऱ्यो र कस एक्सको डेरिभेटिभ कति हुन्छ माइनस साइन एक्स हुन्छ र माइनसले माइनसलाई मल्टिप्लाई गरेर प्लस गरायो अनि कस एक्सको डेरिभेटिभ साइनएक्स ल यसरी लेख्न सक्नुहुन्छ डिभाइड बाई फेरि तलकोलाई हेर्नु त यो वान यक्सको डेरिभेटिभ कति हुन्छ एक्सको रेस्पेक्टमा वान हुन्छ सो वान माइनस जिरो हुने भयो भनेको मतलब वान हुने भयो अब अनि के गर्ने यक्स भ्याल्यु लिएर गरेर राखिदिने अनि कस टिटा प्लस ठिटा साइन ठिटा चाहिँ हाम्रो एन्सर हुने भयो हामीले डाइरेक्टली गर्न सक्छ हाम्रो यस्तो टाइमहरू चाहिँ कन्ज्युम हुँदैन र कसरी भइरहेको छ भनेर मात्रै हजुरहरूलाई मैले देखाउन खोजेको हो, हो so, यो सो यो कुराहरूलाई चाहिँ ख्याल गर्नु होला है त त्यस्तै गरेर अब अरू क्वेसन पनि हेरौँ हाम्रो नेक्स्ट क्वेसन छ लिमिटिङ भेल्यु एक्सटेन्स टु जेरो लक कस एक्स डिभाइड बाई यक्स इज इक्वल टू भनेर भनिरहेको छ यदि यक्सको ठाउँमा लिएर गएर जिरो राख्ने हो भने के हुन्छ भनेर हेरौँ यो लग कस जिरो हुने भयो कस जिरो डिभाइड बाई जिरो हुने भयो तल त जिरो आइहाल्यो माथि पनि जिरो आउँछ कि भनेर हेरौँ ल कस जिरोको भेल्यु कति हुन्छ वान हुन्छ सो लग वान बाई जिरो भयो र लग वानको भेल्यु पनि कति हुन्छ जिरो हुन्छ सो यो जिरो बाई जिरो फर्म आयो फेरि पनि हामीले यल हस्पिटल रुलको युज गर्न मिल्ने भयो र यल हस्पिटललाई युज गरेर हेरौँ लिमिटिङ भेल्यु एक्सटेन्स टु जिरो अब लक कस एक्सको डेरिभेटिभ कति हुन्छ भनेर हेरौँ यक्सको रेस्पेक्टमा सो so, डि बाई डिएक्स हुन्छ अब यक्सको रेस्पेक्टमा डाइरेक्टली डेरिभेटिभ त गर्न मिल्दैन हामीले यहाँ चेन रुल लगाउनु पर्यो सो लग कस एक्स डिभाइड बाई डिकस एक्स इन्टु डिकस एक्स डिभाइड बाई डिएक्स अब हामीलाई थाहा छ डी लग यक्स डिभाइड बाई डिएक्स भयो भने के हुन्छ अरे लग यक्सको डेरिभेटिभ यक्सको रेस्पेक्टमा वान बाई यक्स हुन्छ सो हामीले यहाँ के लेख्न पायौँ वान बाई कस एक्स भनेर लेख्न पायौँ इन्टु अब कस एक्सको डेरिभेटिभ माइनस साइन एक्स हुन्छ सो यो कति हुने भयो माइनस टेन यक्स हुने भयो सो लक कस एक्सको ठाउँमा हामीले कति लेख्न पायौँ डेरिभेटिभ गरिसकेपछि माइनस टेन एक्स भनेर लेख्न पायौँ फेरि अप्पन अब यक्सको डेरिभेटिभ गर्ने हो भने यक्सको रेस्पेक्टमा वान हुन्छ अब यक्सको भेल्यु लिएर गएर जिरो राख्यो भने यो फेरि पनि इन्डिटेन्मेन्ट फर्ममा आउँदैन सो यो माइनस टेन जिरो हुने भयो र टेन जिरोको भेल्यु जिरो हुन्छ सो माइनस जिरो भनेको जिरो हुने भयो सो आवर करेक्ट अप्सन इज ए यस्तै गरेर अरू पनि क्वेसनहरू हेर्दै जाउँ है त हाम्रो नेक्स्ट क्वेसन छ लिमिटिंग भेल्यु एक्स टेन्स टू पाई बाई टू कस एक्स बाई पाई बाई टू माइनस एक्स इक्वल टु वार्ड भनेर भन्नुभएको छ र अप्सनहरू छ वान माइनस 0 जिरो र न र भिडियोलाई पोज गरेर हजुरहरूले फेरि ट्राई गर्न सक्नुहुन्छ यसलाई कति एन्सर आउँछ भनेर हेर्नु है त मिले कि मिलेन हजुरहरूले गरेको क्वेसन हेर्नु त लिमिटिङ एक्स टेन्स टू पाई बाई टू कस एक्स बाई पाई बाई टू माइनस एक्स है त यसलाई गर्ने धेरै तरिकाहरू छ हामीसँग र हाम्रो पहिलो एप्रोच रहन्छ जिरो 0 जिरो फर्म आउँछ कि आउँदैन भनेर हेरौँ यदि यक्को ठाउँमा लिएर गएर पाइ बाई टू राख्ने भने यो कस नाइन्टी हुन्छ र कस नाइन्टीको भेल्यु जिरो हुन्छ माथि जिरो आइरहेको छ फेरि डिभाइड बाई अनि यक्सको ठाउँमा लिएर गरेर पाइ बाई टू राख्नुभयो भने पाइ बाई टू माइनस पाइ बाई टू गर्दा फेरि जिरो हुन्छ फेरि जिरो अप्पन जिरो फर्म गइरहेको छ फेरि हामीले रियल हस्पिटल रुल युज गर्न पाइयो है त सो लिमिटिङ भेल्यु एक्सटेन्स टु पाइ बाई टू कस एक्सको डेरिभेटिभ माइनस साइन एक्स फेरि डिभाइड पाइ बाई टूको डेरिभेटिभ जिरो जुन यो कन्सटेन्ट हो सो माइनस अब को डेरिवेटिव कति हुने भयो त वान हुने भयो भनेपछि जिरो माइनस वान हुने भयो त हामीले कति पायौँ लिमिटिङ भेल्यु एक्सटेन्स टू पाइ बाई टू यो भनेको साइन एक्स पाउने र अब यक्सवटामा लिएर गएर पाइ बाई टू राख्यो भने हामीले कति पाउँछौँ एउटा फाइनेट भेल्यु पाउँछौँ साइन पाइ बाई टू र नाइन्टी भनेको कति हुन्छ वान हुन्छ सो हाम्रो करेक्ट अप्सन कति हुनुपऱ्यो त ए हुनु तपाईँलाई अर्को तरिकाले पनि सल्भ गर्ने कोसिस गरौँ है त हामीसँग धेरै आइडियाहरू छ सल्भ गर्नको लागि सो लिमिटिङ भेल्यु एक्स टेन्स टु पाइ बाई टू अब हेर्नु है त कस यक्स भनेको हामीले के पनि लेख्न पाउँछौँ साइन नाइन्टी माइनस यक्स भनेर पनि लेख्न सक्छौँ सो यो पाइ बाई टू माइनस यक्स भनेर पनि लेख्न पाइयो साइन नाइन्टी माइनस यक्स भनेको फेरि कस एक्स पनि हुन्छ फेरि डिभाइड बाई पाइ बाई टू माइनस यक्स भनेर पनि लेख्न पाइयो र हामीलाई के थाहा छ भने लिमिटिङ भेल्यु यदि यक्स टेन्स टु जेरो साइन ठिटा बाई ठिटा भयो भने सरी लिमिटिंग भेल्यु ठिटा टेन्स टु जिरो साइन ठिटा बाई ठिटा भयो भने केसँग बराबर हुन्छ त वानसँग बराबर हुन्छ है त यहाँ आको भेल्यु जुन साइन पछाडिको एंगल छ त्यो भेल्यु र जुन तलपट्टि आइरहेको छ त्यो भेल्यु बराबर भयो र यो जुन तल आइरहेको भेल्यु छ त्यो जिरोसँग बराबर भयो भने हामीले वान भनेर लेख्न पाइँदो रहेछ भन्ने कुरा भयो त्यसपछि अब यहाँ यक्स टेन्स टू पाइ बाई टू छ भनेको मतलब हामीलाई पाइ बाई टू माइनस यक्स केसँग बराबर हुनुपर्ने छ त जिरोसँग बराबर हुनुपर्नेछ सो लिमिटिंग भेल्यु फेरि ध्यान दिनु है त अब मैले के साइड दुइटै माइनस ले मल्टिप्लाई गरेँ यो लिमिटमा अनि फेरि के गरेँ साइड साइडतिर पाई बाई टू एडिसन गरेँ है पहिला दुइटै माइनस ले मल्टिप्लाई गरेँ भनेपछि माइनस यक्स पनि टेन्स टू के हुनु पऱ्यो माइनस पाइ बाई टू हुनुपऱ्यो त्यस्तै गरी दुइटै साइडतिर पाइ बाई टूलाई एडिसन गरेँ त्यसै हामीले के पाउँछौँ होला पाई बाई टू माइनस यक्स टेन्स टू जिरो भनेर पाउँछ अब भने त यो पनि टेन्स टू जिरो भयो र साइन पाई बाई टू माइनस यक्स भाइ पाइ बाई टू माइनस यक्स पनि छ भनेको म त यहाँ जति एङ्गल आइरहेको छ त्यो भेल्यु तल पनि आइरहेको छ र यो भेल्यु केसँग बराबर छ यो केसँग टेन्स भइरहेको छ त जिरोसँग टेन्स भइरहेको छ सो यसको ठाउँमा हामीले कति लेख्न पाउँछौँ वान भनेर लेख्न पाउँछु हामीले यसलाई यसरी पनि सल्भ गर्न मिल्यो है त त्यस्तै गरेर अब अरू क्वेसनहरू पनि हेर्दै जाउँ हाम्रो नेक्स्ट क्वेसन छ लिमिटिङ भेल्यु एक्स टेन्स टु जेरो ए पावर एक्स माइनस वान डिभाइड बाई अन्डर रुट वान प्लस माइनस वान इक्वल भनेको छ अनि हाम्रो अप्सनहरू छ टु लग ए र बिमा छ लग ए र सीमा छ टु लग यक्स भनेर दिइरहेको छ र अप्सन नम्बर डीमा हाम्रो टु बाई लग ए छ यसलाई सल्भ गर्ने कोसिस गरौँ है त यसको सल्भ गर्ने आइडियाहरू दुइटा छ हामीले दुइटालाई नै एप्रोच गरेर हेर्छौँ कसरी हामीले एन्सर निकाल्न सकिन्छ भनेर फेरि हेरौँ है त यदि यक्सको ठाउँमा लिएर गएर जिरो राख्यो भने के हुन्छ भनेर हेरौँ अब यो एक पावर 0 हुने भयो र एक पावर 0 भनेको वान हुन्छ 1 माइनस वान, वान गर्दा फेरि माथि जिरो हुने भयो फेरि अप्पन अनि यक्सोठमा लिएर गएर जिरो राख्यो भने अन्डर रुट वान माइनस वान भनेको फेरि पनि जिरो हुने भयो फेरि जिरो अपन जिरो फर्म आइरहेको छ फेरि हामीले यल हस्पिटल रुललाई युज गर्न पाइने भयो है कसरी युज गर्ने भन्ने कुरा छ यसलाई युज गरेर हेरौँ र माथिकोलाई डेरिभेटिभ भने अब यहाँ त एक पावर यक्स छ अब हामीलाई एको पावर को डेरिभेटिभ कति हुन्छ भन्ने कुरा थाहा है सो फेरि हेर्नु यदि हामीसँग डिएको पावर यक्सलाई हामीले यक्सको रेस्पेक्टमा डेरिभेटिभ गरिरहेको छौँ भने यसको डेरिभेटिभ हुन्छ ए को पावर यक्स इन्टु लग बेस इएक्स अथवा हजुरलाई डाइरेक्टली यसलाई के पनि लेख्न सक्नुहुन्छ ए so, को पावर यक्स इन्टु लग ए भनेर पनि लेख्न पाइन्छ किनभने लगएको मतलब के हो त यहाँ यसको बेसमा सधैँ इ छ भन्ने कुरा हामीले बुझिन्छ सो यो ए को पावर यक्स लग ए हुँदो रहेछ सो लिमिटिङ भेल्यु एक्सटेन्स टु जेरो यसको ठाउँमा हामीले के लेख्न पायौँ त ए को पावर यक्स इन्टु लग बेसइए भनेर लेख्न पायौँ फेरि माइनस अब यो त वानको डेरिभेटिभ निकाल्नु पऱ्यो वानको डेरिभेटिभ कति हुन्छ जीरो हुन्छ सो माइनस जिरो लेख्न जरुरी छैन सो यो एक ए को पावर एक्स माइनस लगे ए मात्रै भयो फेरि डिभाइड बाई अब हेरौँ त अन्डर रुट वान प्लस एक्स यो भनेको मतलब वान प्लस एक्सको पावरमा वान बाई टू हो र यसको डेरिभेटिभ गरियो भने वान प्लस एक्सको पावर वान बाई टू छ यसलाई के रेस्पेक्टमा डेरिभेटिभ गर्नुपऱ्यो पहिला वान प्लस रेस्पेक्टमा डेरिभेटिभ गर्नुपऱ्यो अनि फेरि वान प्लस एक्सलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्नुपऱ्यो यो कति आउँछ वान बाई टू इन्टु प्लस पावर वान बाई टू माइनस हुने भयो र यसलाई हेर्नुभयो भने वानको डेरिभेटिभ एक्सको रेस्पेक्टमा जिरो फेरि प्लस डिएक्स भनेको वान हुने भयो सो वान बाई टू इन्टु प्लस पावर कति हुन्छ त यो माइनस बाई टू हुन्छ वानले मल्टिप्लाई गरे पनि ठिक छ नगरे पनि ठिक छ so, सो अन्डर रुट वान प्लस यक्सको डेरिभेटिभ कति हुँदो रहेछ त वान बाई टू इन्टु वान प्लस एक्सको पावर माइनस वान बाई टू हुँदोरहेछ अनि फेरि वानको डेरिभेटिभ त जिरो हुन्छ सो माइनस जिरो लेख्न जरुरी छैन सो यति मात्रै भयो अब यक्सको ठाउँमा लिएर गएर जिरो राखौँ के हुन्छ अब यदि इन्टरटेन्मेन्ट फर्म आउँछ भने फेरि हामीले डेरिभेटिभ गर्नुपर्ने हुन्छ माथि र तल छुट्टा छुट्टै तर आउँदैन भने हाम्रो एन्सर त्यही नै हुन्छ सो यक्सको ठाउँमा लिएर गएर जिरो राख्यो भने यो ए को पावर जिरो इन्टु लक बेस इए फेरि डिभाइड बाई वान बाई टू इन्टु वान प्लस पावर माइनस बाई टू हुने भयो यो पावर भनेको वान लग बेस इए डिभाइड बाई अब यो 1 बाई टू छ टू माथि मल्टिप्लाई उनाउँछ आउँछ सो माथि मल्टिप्लाई भयो अब वानको पावरमा माइनस वान बाई टू भनेको वानको पावरमा जति भए पनि कति हुन्छ त्यो वान नै हुन्छ चाहे यो नेगेटिभ इन्टिजर्स होस् अथवा त्यो पोजिटिभ इन्टिजर्स होस् अथवा फ्रेक्सनमा होस् वानको पावरमा जति नै भेल्यु भए पनि रियल नम्बर आयो भने त्यो नै हुन्छ सो यहाँ कति हुने भयो त यो वान नै हुने भयो सो हाम्रो एन्सर कति आयो त टु लग इए भनेर आयो र यो हाम्रो अप्सन नम्बर एमा छ सो करेक्ट अप्सन इज ए हुनु पऱ्यो र यसलाई अर्को तरिकाले पनि सल्भ गरेर हेरौँ है त ओके okay. लिमिटिङ भेल्यु एक्सटेन्स टु जेरो छ तलपट्टि सर आइरहेको छ हामीले के देखिरहेको छौँ सर देखिरहेको छौँ र जब सर देख्छौँ जिरो अप्पन जिरो आइरहेको छ भने हामीले यसलाई रेसनलाइज गर्न पनि मिल्छ सो ए को पावर एक्स माइनस वान अप्पन अन्डर रुट वान प्लस एक्स माइनस वान इन्टु अन्डर रुट 1 प्लस यक्स प्लस वान अप्पन अन्डर रुट 1 प्लस एक्स प्लस वान भनेर लेखेँ त सो लिमिटिंग भेल्यु एक्सटेन्स टु जिरो यो ए को पावर एक्स माइनस वान इन्टु अन्डर रुट वान प्लस एक्स प्लस वान डिभाइड बाई अब यो के हुनुभयो त ए माइनस बी ए प्लस फर्ममा गइरहेको छ सो यो 1 प्लस को होली स्क्वायर माइनस वान स्क्वायर हुने भयो सो लिमिटिंग भेल्यु एक्सटेन्स टु जिरो ए को पावर एक्स माइनस अंडर रुट वान प्लस एक्स प्लस वान डिभाइड बाई अब हेर्दा स्क्वायरले अन्डर रुटलाई आउट गरे यो 1 प्लस एक्स माइनस वान हुने भयो हामीले तलपट्टि कति पाउने भयो त वान पाउने भयो फेरि लिमिटिंग भेल्यु एक्स टेन्स टु जिरो ए को पावर एक्स माइनस बाई एक्स अब फेरि के गरौँ त जुन यो पछाडिपट्टिको भेल्यु छ यसलाई पनि लिमिटिङ दिने कोसिस गरौँ अंडर रुट वान प्लस एक्स प्लस वान हुने भयो अब ए को पावर लिमिटिङ भेल्यु एक्सटेन्स टु जिरो ए को पावर एक्स माइनस वान अपन एक्स भनेको केसँग बराबर हुन्थ्यो अरे लग बेस ई इएसँग बराबर हुन्थ्यो केसँग बराबर हुन्थ्यो लग बेस ई इएसँग बराबर हुन्थ्यो फेरि यहाँ लिएर गऱ्यो यक्सो टाइममा जिरो राखिदियो भने यो अन्डर रुट वान प्लस जिरो भनेको अन्डर रुट वान र अन्डर रुट वान भनेको वान वान प्लस वान गर्दा टु आउने भयो फेरि पनि हाम्रो एन्सर कति आउने भयो त टु लग इ ए आउने भयो सो करेक्ट अप्सन फेरि पनि ए नै हुने भयो यसरी सल्भ गर्दा पनि हुन्छ है त त्यस्तै गरेर अझै एक दुईवटा क्वेसनहरू हेरौँ हाम्रो नेक्स्ट क्वेसन छ लिमिटिङ भेल्यु एन्स टेन्स टु इन्फिनिटी फोरको पावर एन डिभाइड बाई एन माइनस वान डिभाइड बाई थ्रीको पावर वान डिभाइड बाई एन माइनस वान छ यो जुन माइनस वान छ त्यो चाहिँ पावरमा होइन है यो चाहिँ नजुकिनु होला सो अब हेऱ्यौँ भने यति यनको ठाउँमा लिएर गएर इन्फिनिटी राख्यो भने हाम्रो कस्तो फर्म बन्छ त यो फङ्सनको भन्ने कुरा हेरौँ यदि यहाँ लिएर गएर यहाँको ठाउँमा इन्फिनिटी राखिदिनु भने को पावर वान बाई इन्फिनिटी भनेको को पावर जिरो हुन्छ र को पावर जिरो भनेको वान हुने भयो सो वान माइनस वान गर्दा जिरो फेरि अपन यहाँ पनि सेम केस बन्ने भयो जिरो अप्पन जिरो फर्ममा जाने भयो र यसलाई हामीले केमा लिएर जानु मिल्छ अरे यो हस्पिटल रुलको फर्मबाट हामीले यसलाई सल्भ गर्न मिल्छ जिरो अप्पन जिरोमा गयो भने अब कसरी सल्भ गर्ने भनेर हेरौँ यदि हामीसँग ए को पावर यक्सको फार्ममा डेरिभेटिभ छ भने इको पावर यक्स छ र यसको हामीलाई डेरिभेटिभ चाहिरहेको छ भने यक्सको रेस्पेक्टमा यसको डेरिभेटिभ के हुन्छ अरे ए को पावर यक्स इन्टु लग ए हुन्छ भनेको मतलब लग बेस लग बेस इ ए हुन्छ त्यस्तै गऱ्यो भने तर अहिले के छ त हामीसँग यहाँ ए को ठाउँमा फोर छ र यक्सको ठाउँमा कति छ वान बाई एन छ त्यही भएर यदि हामीले यनको रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो भने हामीले के पाउँछौँ होला भनेर हेरौँ है त यसलाई हामीले के लेख्न पाउँछौँ यदि हामीसँग ए को पावर यन छ भन्यो भने फेरि ध्यान दिनु है ए को पावर यनलाई हामीले एक्सको रेस्पेक्टमा डेरि सरी एनको रेस्पेक्टमा डेरिभेटिभ गर्दैछौँ भने हामीले यो ए को पावर यन इन्टु लग ए भनेर पाउँछ होइन फेरि लग ए भनेर पाउँछौँ त्यसपछि यसलाई डेरिभेटिभ गऱ्यो भने के हुन्छ भनेर हेर्नु त ल एन टेन्स टु इन्फिनिटी यो भनेको फोरको पावर हो वान बाई यन इन्टु लग फोर भनेर पाइने भयो फेरि अब वानको डेरिभेटिभ कति हुन्छ जिरो हुन्छ फेरि डिभाइड बाई अब को पावर वान बाई को डेरिभेटिभ कति हुन्छ को पावर वान बाई यन इन्टु लक थ्री हुने भयो फेरि ध्यान है अनि यो फेरि वानको डेरिभेटिभ जिरो हुन्छ अब फेरि यनको ठाउँमा लिएर गएर इन्फिनिटी राख्यो भने के हुन्छ त यो फोरको पावर जिरो हुने भयो फोरको पावर जिरो भनेको वान हुन्छ सो माथि लक फोर मात्र बाँकी रह्यो तल कति बाँकी रह्यो त लक थ्री बाँकी रह्यो र हजुरहरूले के कुरा ध्यान दिनु पऱ्यो भने लोगाइदममा यदि मसँग लग ए डिवाइड बाई लग बी छ भने यसलाई मैले के लेख्न पाउँछु त लक बेस बी ए भनेर पनि लेख्न पाउँछु अहिले माथि लक फोर छ र तल कति छ त लक थ्री छ सो यसो ठाउँमा मैले कति लेख्न पाएँ लक बेस थ्री फोर भनेर पनि लेख्न पाएँ है त थोरै कुराहरू छ यो डेरिभेटिभको कन्सेप्टहरू चाहिँ हजुरले बुझ्नु पऱ्यो र यति बुझ्न सक्यो भने हामीले यसलाई डेरिभेटिभ गर्न सजिलो र सक्छौँ र हाम्रो एन्सर कति आयो त लक बेस थ्रीको पावर सरी लक बेस थ्री फोर आयो सो हाम्रो करेक्ट अप्सन चाहिँ सी हुनु तर यसलाई हामीले अर्को तरिकालाई पनि एप्रोच गर्न मिल्छ है त यदि हजुरलाई डेरिभेटिभ आएन डेरिभेटिभबाट गर्न भने हामीले यसलाई अर्को तरिकाले पनि सल्भ गर्न मिल्छ सो अब कसरी सल्भ गर्ने भनेर हेरौँ है त यहाँ के गर्ने लेट गर्नुपर्छ क्या थोरै जुन यो वान बाई यन छ त्यसलाई मैले के भने त यक्स भनेर लेट गरेँ र फेरि हेर्नु यसलाई वान बाई यक्स इक्वल टु के पनि लेख्न पाउँछु त यन भनेर पनि लेख्न पाउँछु अथवा यत्तिकै छोडिदिउँ वान बाई यन इक्वल टु यक्स भनेर लेट गरेँ जब यन टेन्स टु इन्फिनिटी हुन्छ जब यनको भ्यालु के हुन्छ इन्फिनिटी तिर जान्छ भ्यालु के सँग बराबर हुन्छ त भ्यालु 0 तिर टेन्स हुन पर्ने हुन्छ किनभने यनको ठाउँमा लिएर गरेर इन्फिनिटी राखे भने के हुन्छ त यक्सको भ्यालु त 0 आउँछ सो जब यनको इन्फिनिटी तिर जान्छ यक्सको भेल्यु केतिर टेन्स हुँदो रहेछ त 0 सँग टेन्स हुँदो रहेछ सो अब हाम्रो जुन यो इक्वेसन छ अथवा हाम्रो फङ्सन छ त्यसले हामीले थोरै चेन्ज गर्ने कोसिस गरौ अब किनभने 1/n वनलाई केले रिप्लेस गर्दै गर्दैछौँ त ले रिप्लेस गर्दै गर्दैछौँ सो यहाँ यक्स टेन्स टु 0 भनेर लेख्न अब जब एनको भेल्यु टेन्स टु इन्फिनिटी हुन्थ्यो यक्सको भेल्यु टेन्स टू के हुन्छ जिरो हुन्छ फेरि ध्यान दिनु है सो मैले यहाँ के लेख्न पाए x टेन्स टु जिरो भनेर लेख्न पाए अनि यहाँ पावर मा x भनेर लेख्न पाए फेरि 1 वान डिभाइड बाई थ्रीको पावर x -1 भनेर लेख्न पाएँ यसरी त्यसपछि अब फेरि के गर्न पाइन्छ फेरि ध्यान दिनु है थोरै लिमिटिङ भेल्यु x tends to 0 अब मैले के गरेँ न्युमिनेटर र डिनोमिनेटरमा मा डिभाइड गरेँ फोरको पावर एक्स माइनस वान डिभाइड बाई एक्स फेरि होल डिभाइड बाई को पावर एक्स माइनस वान डिभाइड बाई यक्स हुने भयो यो दुइटा क्यान्सल आउट हुन्छ फेरि पहिलाको जस्तै बन्ने भयो हेरौँ त अब लिमिटिङ भेल्यु दिँदैछौँ एकचोटि हामीले जुन यो माथिको भेल्यु छ लिमिटिंग लिमिटिङ भेल्यु एक्सटेन्स टु जिरो दिउँ र यो जुन को पावर x माइनस वान डिभाइड बाई यक्स छ यसलाई पनि लिमिटिङ भेल्यु एक्सटेन्स टु जिरो दिउँ सो हेर्नु त हामीलाई के थाहा छ भने लिमिटिङ भेल्यु एक्सटेन्स टु के के ए को पावर यक्स माइनस वान अप्पन यक्स भयो भने के पाउँछौँ अरे हामीले यो लग ए भनेर अथवा लग बेस इए भनेर पाउँछौँ फेरि ध्यान दिनु है सो हामीले यसको ठाउँमा के लेख्न पाइयो अरे लग फोर भनेर लेख्न पायौँ इ नलेखे पनि के लेख्न पाउँछौँ लग फोर भनेर लेख्न पाउँछौँ फेरि डिभाइड बाई यसको ठाउँमा कति लेख्न पाउँछौँ लग थ्री भनेर लेख्न पाउँछौँ यसको ठाउँमा सो यो कति हुने भयो त लग बेस थ्री फोर हुने भयो यसरी गर्नुभयो भने पनि हजुरको एन्सर सेम नै आउँछ सो हाम्रो करेक्ट अप्सन फेरि पनि सी नै भयो मैले हजुरहरूको प्र्याक्टिसको लागि भनेर केही क्वेसनहरू लिएर आएको छु लिमिटसँग रिलेटेड हजुरहरूले यो क्वेसनहरूलाई सल्भ गर्न सक्नुहुन्छ र हजुरहरूको कति कति एन्सरहरू आयो त्यो हजुरहरूले कमेन्ट डाउन गर्न सक्नुहुन्छ र मैले मिल्यो कि मिलेन भनेर हजुरहरूलाई कमेन्टमा नै रिप्लाई गर्नेछु र यदि हजुरहरूले यो क्वेसनहरू सल्भ गर्न सक्नु भएन र हजुरहरूलाई गाह्रो लाग्यो भने हामीले चाहिँ यो कोइसनहरूलाई नेक्स्ट भिडियोमा सल्भ गर्नेछौँ है त ओके थ्याङ्क यू क्लास द्याट्स माई टाइम If you really enjoy the video, please don't forget to like, share and subscribe.